सम्पूर्णलाई जय मङ्गोल। आज मैले ब्राह्मणवादीहरूको गुण्डागर्दी शासन एक चर्चा विषय लिएर आएको छु। केही दिनको यो राजनैतिक एउटा माहौललाई लिएर थोरै म उजागर गर्न गइरहेको छु। जस्तो यही वैशाख 8 गते प्रधानमन्त्रीले 2 वटा अध्यादेश ल्यायो। उक्त अध्यादेश भनेको एउटा चाहिँ राजनीतिक दल सम्बन्धीको रहेको छ र अर्को दुईवटा रहेका छन्, जुन अध्यादेशले चाहिँ नेपालमा रहेका राजनीतिक दलहरू जो साना ठुला गरेर चाहिँ थुप्रै राजनीतिक दलहरू रहेका छन्, ती दलहरूलाई बन्देज गर्न, फुटाउन र फुटाएर आफ्नो शासनलाई चाहिँ अधिनायकत्व शासन अर्थात् सिंगल पार्टी सिस्टम जस्तो बनाउने अथवा अधिनायक पञ्चायत शासन जस्तो चलाउने केपी ओलीले एउटा दुष्प्रयास गरेका थिए। त्यसैको एउटा वरिपरिलाई मध्यनजर गरेर अथवा गहिरो रूपमा त्यसलाई हेर्दाखेरि के देखिन्छ भने यी बाहुनवादीहरू लोकतन्त्रवादी हुन सक्दैनन् भन्ने कुरा स्पष्ट देखिन्छ। किनभने नेपालका विभिन्न राजनीतिक दलहरू छन्, सबैले राजनीतिक दल खोलेर सञ्चालन गर्ने अधिकार संविधानले दिएको छ। सबैले बहस गर्ने एउटा व्यवस्था संविधानमा कैद भएको छ। तर पनि जुन अध्यादेश ल्याइएको थियो र आज खारेज भयो, उक्त अध्यादेशको तात्पर्य अथवा त्यो अध्यादेश जारी गर्नुको अर्थ यो थियो कि नेपालमा वर्तमान अवस्थामा रहेका विभिन्न राजनीतिक दलहरूको अस्तित्वलाई समाप्त गरेर ब्राह्मणवादी शासन व्यवस्थालाई कायम गर्नु हो। र जुन असफल एउटा प्रयास भएको थियो, असफल प्रयास मात्र नभएर यो अत्यन्तै घृणित कार्य थियो। किनभनेदेखि अहिले मुलुक लकडाउन भएको अवस्था छ। कोरोना जस्तो विश्वव्यापी महामारीको कारण लाखौं मान्छे मरिसके। लगभग 2 लाख पुग नपुग अवस्थामा मान्छेहरूको मृत्युवरण गरिसकेका अवस्था छ विश्वभरिमा। र 10औं लाख मान्छे आज कोरोना महामारी, कोरोना भाइरस संक्रमणले प्रताडित रहेको छ। यस्तो अवस्थामा ब्राह्मणवादी राजनीतिहरूले चाहिँ यस्तो गुण्डागर्दी राजनीति गरे कि जति नै त्यसको भत्सना गर्दाखेरि पनि, जति नै त्यसको खण्डन गर्दा पनि, जति नै त्यसको विरोध गर्दा पनि चित्त बुझ्दैन। वैशाख 8 गते जारी गरिएको अध्यादेशले नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र यो कुनै केपी ओलीले एउटा ठट्यौली
भाषा प्रयोग गरेर केपी ओली जस्तो चाहिँ उखान र टुक्का जोडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुँदै होइन। यो हजारौं हजार नेपाली जनताको बलिदानीले स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्र हो। नेपालमा सबैभन्दा पहिला राणा शासन छँदा केशर सिंह गुरुङले नेपालमा डेमोक्रेसी अथवा लोकतन्त्रको आवाज उठाएका थिए। त्यतिखेरको चन्द्र शमशेरलाई नेपालमा डेमोक्रेसी चाहिन्छ भनेर सबैभन्दा पहिले सजेस्ट गराउने भनेको केशर सिंह गुरुङ थिए। त्यही केशर सिंह गुरुङको सुझावलाई नमानेर त्यति बेलाको अवस्थामा धेरै गुरुङ कम्युनिटी अथवा त्यति बेलाका समुदाय मंगोल मूलवासी समुदायहरूले बलिदान दिए। त्यतिखेर चाहिँ राणा शासनहरूको क्रूर अथवा निर्दयी शासन व्यवस्थाको एउटा दमन चक्रमा परेर चाहिँ मृत्युवरण गरेका थिए। पछि 2007 सालको क्रान्ति पश्चात एउटा प्रजातन्त्र भन्ने मैले हिजोको लाइभमा भनेको थिएँ कि उक्त डेमोक्रेसीलाई चाहिँ हाइज्याक गरेर प्रजातन्त्र बन्यो। फेरि त्यो प्रजातन्त्रलाई अपहरण गर्दै पञ्चायती शासन व्यवस्था लागू गरियो, जुन चाहिँ 30 वर्षे पञ्चायती शासन व्यवस्था कायम रह्यो नेपाल। उक्त पञ्चायती शासन व्यवस्थाको अन्त्यसँगै फेरि प्रजातान्त्रिक शासन व्यवस्था बन्यो, जहाँ चाहिँ राजा थियो। राजाले उक्त प्रजातान्त्रिक शासन व्यवस्थालाई निरङ्कुश शासन व्यवस्थामै चलाइरहे। किनभने प्रजातान्त्रिक भन्नु र राजतन्त्र भन्नुमा कुनै फरक छैन, मात्र एउटा शब्दको षड्यन्त्र थियो, शब्दको झेला थियो। त्यही झेल गरेर राजाहरूले आफ्नो शासन टिकाए र पञ्चायती व्यवस्था फ्याँकेर आएको बौद्धलले केही एउटा खुकुलो नीति अपनाए पनि र केही दिए जस्तो गरे तापनि अन्ततगत ज्ञानेन्द्र शाह जब गद्दीमा बसेपछि उनले फेरि निरङ्कुश शासन व्यवस्था लादे र आफ्नो हात भएका सेना प्रहरीहरूलाई चाहिँ मुठीमा राखेर नेपालीहरूलाई चाहिँ निरङ्कुश तरिकाले दमन गरेर अथवा मुठीमा राख्न खोजेको कारणले गर्दाखेरि ज्ञानेन्द्र शाह, दरवेश शाहदेखि लिएर पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्म आउँदाखेरि राजतन्त्र सदाको लागि समाप्त नेपाली जनताले गरिदिए र नेपालमा लोकतन्त्र भन्ने आयो। तर यही लोकतन्त्र भन्ने चिजलाई अथवा यो लोकतन्त्र व्यवस्थालाई फेरि ब्राह्मणवादी सत्ताधारीहरूले हाइज्याक गर्दै गुण्डागर्दी शासन व्यवस्था बनाएका छन्। भर्खरै मात्र सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यममा छाएको एउटा न्युज भनेको के हो भने नेकपाका दुईजना सांसद र नेपाल प्रहरीका पूर्व आइजी सर्वेन्द्र खनालको संलग्नतामा एकजना पूर्व स्वास्थ्य राज्य मन्त्री तथा सांसद
लाई अपहरण गरिएको एउटा चाहिँ समाचार सनसनीपूर्ण छ। नेपालको संविधानको मौलिक हक अनुसार यो पहिलो कुरा त संविधानको मौलिक हकलाई नै कुल्चिएको छ। दोस्रो नम्बरमा मुलुकी अपराध संहिता 2074 को दफा 11 अनुसार जसरी सभासदलाई चाहिँ अपहरण गरिएको छ, यो कुरालाई उक्त दफाले र उक्त दफामा भएका अध्यायहरूले यो स्पष्ट हुन्छ कि त्यहाँ अपहरण गरिएको छ। अपहरण भनेको कसले गर्छ? अपहरण भनेको गुण्डा गर्दी गर्नेले नै गर्छ, अथवा जसले राज्यको कानुनलाई मान्दैन, जसलाई राज्यको एउटा नीति निर्देशलाई मान्दैन, त्यसले गुण्डागर्दी गर्छ। अर्थात् ऊ कानुनबाट डराउँदैन, ऊ कानुनलाई मान्दैन, ऊ नीति निर्देशलाई मान्दैन, उसले गुण्डागर्दी गर्छ। त्यो गुण्डागर्दी गर्ने आज को देखिएको त छ भन्दाखेरि नेकपा भित्रको सांसदहरू देखियो। त्यहाँ नेकपा सांसद मात्र नभएर यो अहिले नेपालको शासन व्यवस्था सञ्चालन गर्ने एउटा ठाउँ, मन्त्री परिषदको एउटा चाहिँ मन्त्री परिषदको अथवा मन्त्रीमण्डलको एउटा चाहिँ नेतृत्व गरिरहेका केपी शर्माले, केपी ओलीले गरिरहेका छन्। यो घटनामा केपी ओली आफै पनि संलग्न छन्। किनभने उनले पहिलो कुरा त अन्य पार्टी, आफ्नो विपक्षी, आफूलाई गाली गर्ने पार्टीहरूलाई निषेध गर्न खोजेका छन्। उनको लक्ष्य भनेको अन्य पार्टीलाई, आफ्नो विरोधी पार्टीहरूलाई समाप्त गरिदिने, आफ्नो विरोधी पार्टीहरूलाई निषेध गरिदिने, बन्देज गरिदिने र आफ्नो हालिमुहाली अधिनायकवादी शासन सञ्चालन गर्ने उनको यो मकसद छ, देखिन्छ। त्यहाँ उनले प्रलोभन देखाएर, उनलाई चाहिँ त्रास देखाएर, जो व्यक्तिलाई अपहरण गरियो उनलाई प्रलोभन देखाइएको थियो भन्ने कुरा मिडियाहरूमा आएको छ। मैले यो बोल्दैछु कि यो मेरो कुनै मनगणन्त कुरा होइन, यो मिडियाको स्रोतको तथ्यको आधारमा यो म भनिरहेको छु। मिडियामा आए अनुसार, मिडियामा भनिए अनुसार केपी ओलीले विपक्षी पार्टी समाजवादी दललाई समाप्त गर्नको लागि यो चलखेल खेल्यो भन्ने कुरा छ। केपी ओलीले समाजवादीलाई सक्न त्यो खेल खेल्यो। अरू अन्य धेरै यस्ता नेपालमा रहेका राजनीतिक दल छन्, उनीहरूले पनि त सिद्ध्याउन चाहन्छ। त्यो आज एउटा दललाई पर्यो भने भोलि अर्को दललाई पनि पर्छ। र केपी ओलीको उनको पहिलो डिजाइन भनेको लोकतन्त्रवादीहरूलाई समाप्त गर्नु र अधिनायकवादी शासन। किनभने लोकतन्त्रप्रति केपी ओली उदार थिएनन् र आज पनि छैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। किनभने उनी लोकतन्त्रप्रति अनुदार भएकोले गर्दाखेरि लोकतन्त्रवादी शक्तिहरूलाई समाप्त पार्ने उनको डिजाइन नै हो भन्ने कुरामा यो कुनै दुविधा छैन। र उनले आफ्नो विरोधी शक्तिलाई चाहिँ यसै गरी दबाएर समाप्त गर्ने खेलमा केपी ओलीले निर्देशित गरेर अथवा उनको डिजाइनमा यो अपहरण काण्ड मचियो, जुन अपहरण काण्ड गुण्डागर्दी शैलीमा गरिएको छ। यसको पछाडि यो ब्राह्मणवादीहरूले सञ्चालन गरेको एउटा गुण्डागर्दी शासन व्यवस्था हो
र यो शासन व्यवस्थाले भोलिको दिनमा तपाईँ हामी जस्तो अधिकारको लागि बोल्नेहरूलाई जतिखेर पनि गायब गर्ने सम्भावना बढेर गएको छ। यो धेरै चिन्ताको विषय हो। आज एउटा राज्यका सांसद मन्त्री नै भइसकेका मान्छे रातारात गायब हुन्छ भने नेपालको 3 करोड नेपाली जनता मा मुठीभरको शासकले ती 3 करोड नेपाली जनतालाई जे पनि गर्न सक्ने अवस्था सिर्जना भएको छ। यो लकडाउन भइरहेको अवस्थामा, यो कोरोना महामारीको अवस्थामा जुन एउटा चलखेलहरू गए, जुन प्रकारको चाहिँ जालझेल र षड्यन्त्रहरू रचना गरियो, यति बेला गरिब निमुखा श्रमजीवी वर्गलाई दिनरात काम गरेर खाने एउटा श्रमजीवी वर्गको निमित्त जुटेर काम गर्नुपर्ने बेलामा, श्रमजीवी मजदुर वर्ग निमुखाहरूको संरक्षण गर्नुपर्ने बेलामा, राहत वितरण गर्नुपर्ने बेलामा 80 करोडको फुई लगाएर आज यस्तो खालको घृणित काम व्यवहार गर्नु यो कहाँसम्मको नैतिकता हो? ए सरकार, म सरकार भन्न चाहन्न। यो ब्राह्मण राज हो। बाहुन पण्डितहरूले भने जस्तो यो महाभारत हो। यो महाभारतमा आफूलाई विरोध गर्ने तत्त्वलाई साम दाम दण्ड भेद प्रयोग गरेर समाप्त गरिदिने र त्यसलाई राक्षस घोषणा गरिदिने त्यो प्रचलन थियो। आज केपी ओलीले आफ्नो विरोधीहरूलाई सबै राक्षस बनाइदिने, आफूले गरेको काम संवैधानिक हुने, आनन्द विपक्षीले उठाएको कुरा सबै गैर संवैधानिक हुने। यो ब्राह्मण राजनीतिको सबैभन्दा नाजायज एउटा तर्क हो। आफूले पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने, अरूप्रति पनि उदार नहुने र उदार भावना भएकोलाई पनि उसलाई दमन गरिदिने, यो ब्राह्मणवादी एउटा दुष्चक्र भित्र एकजना मन्त्री पनि पर्नुभयो। उहाँ एकजना तराई मूलको नेता। हामी त के भन्छौं भने यादव भनेको वास्तवमा पहिला हिन्दू थिएन, तर पछि ब्राह्मणहरूको अत्यन्तै पेलानले गर्दाखेरि यादवहरू हिन्दू भएको। तर ब्राह्मणसँगको कुनै रिश्ता छैन। त्यही भएर दुईजना व्यक्तिहरू मिलेर, तीनजना व्यक्तिहरूको संलग्नतामा, प्रत्यक्ष संलग्नता र नेपालका प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका केपी शर्मा ओलीको प्रत्यक्ष संलग्नतामा यो घटना घटेकोले गर्दाखेरि नैतिकताको आधारमा केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ।
नम्बर 1 र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि नैतिकताको आधारमा अब राजीनामा दिएर बस्नुपर्छ। किनभने सबैभन्दा ठूलो कुरो नैतिकता हो। तर नैतिकता नै छैन भने, नैतिकता नै पतन भइसकेको छ भने उसले जति नै राम्रो कुरा गरे पनि ऊ कहिले पनि असल शासक बन्न सक्दैन, असल नागरिक बन्न सक्दैन। यस कारणले गर्दाखेरि म यो भन्दैछु कि एउटा राज्यको शासन व्यवस्थामा बसिसकेको मान्छेले त्यही राज्यको शासन व्यवस्था चलाएर बसेकै मान्छेलाई अपहरण गर्नु भनेको त्योभन्दा लज्जास्पद, त्योभन्दा गैर न्यायिक, गैर कानुनी अरु के हुन सक्छ? सरकार सम्पूर्ण नेपालीको तपाई प्रधानमन्त्री हो भने, सम्पूर्ण नेपालीको अभिभावक हो भने, साँच्चीकै सम्पूर्ण नेपाली जनता तपाई काम गर्नुहोस्, मेरो शुभकामना छ। तर सम्पूर्ण नेपाली जनताको विरुद्धमा काम गर्नु हो भने मेरो कहिले पनि समर्थन रहँदैन। मेरो मात्र होइन यो आवाज, यो सम्पूर्ण नेपाली जनताको आवाज हो। आज महामारीले आक्रान्त बनेको देश छटपटाइरहेका छन् नेपाली नागरिक, नेपाली जनता। यस्तो महामारीमा यस्तो फोहोरी राजनीति गर्ने, यस्तो फोहोरी राजनीति गरेर रमिता देखाउने दुनियाँलाई, यो त भएन नि। हामी त्यसै कराएका छैनौं। हामी त्यतिकै सरकारको गतिविधिलाई चाहिँ हामी त्यतिकै आलोचना गरेका छैनौं, विरोध गरेको छैनौं। जहाँ अन्याय हुन्छ त्यहाँ न्याय खोजिन्छ, जहाँ अत्याचार हुन्छ त्यहाँ अत्याचारको विरुद्धमा औंला उठ्छ। हिजो मेरो वीर पुर्खाहरूले हाँसी हाँसी फाँसी जान गर्व गरेका थिए। म गलत शासनको विरुद्धमा फाँसी जान तयार छु, जेल जान तयार छु, तर म अन्याय र अत्याचार सहन्न। आज मलाई मेरो मुटुमा छुरा घोपिएको मैले महसुस गरिरहेको छु। एकजना तराईको मेरो दाजु मेरो सन्तानमाथि त्यो आपत्ति आइलाग्दाखेरि मलाई पनि दुखेको छ। हिजोको दिनमा तराई र मधेसको राजनीति गरेर, तराई र मधेस बीचमा पर्खाल उभ्याएर, पर्खाल लगाइदिएर पहाडे र मधेसी बीचको घृणा फैल्याएर आफ्नो राजनीति त सेकाकै हो, यो दुनियाँलाई थाहा छ। यो घृणा अभियान हिजो ब्राह्मणवादीहरूले सञ्चालन गरेका थिए। त्यसको नाइके एक नम्बरमा केपी ओली पनि पर्दछन्। मधेस आन्दोलन भइरहँदाखेरि
मधेसमा आगोको मुस्ला उठिरहँदाखेरि, मधेसमा दन्किरहेको ज्वाला र त्यो ज्वालाबाट छटपटाइरहेका त्यहाँका आम नागरिकहरूले आफ्नो कुण्ठाहरू भोग्दाखेरि सबैभन्दा पहिले केपी ओली नै तुच्छ शब्दमा मधेसीलाई गाली गर्ने, आफूलाई चाहिँ भारत विरोधी, आफूलाई चाहिँ मधेसी विरोधी भनेर चाहिँ गर्व गर्ने र उनलाई राष्ट्रवादी नेता भनेर चाहिँ चर्चा गर्ने को थियो? ब्राह्मणवादी थियो। पहाड मधेस, तराई पहाड हिमाल भनेर छुट्याउने, कित्ताकाट गर्ने र कित्ताकाट गरेर साम्प्रदायिक राजनीति गर्ने को थियो? ब्राह्मणवादी थियो। यो समस्या कुनै चाहिँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा अर्थात् नेवारहरू र कुनै पनि कामी, दमाई, सार्की भनेर जो दलित भनिएको छ, दलित समुदायले उठाएको अथवा थारूले उठाएको थिएन। यो ब्राह्मणवादीले उठाएको थियो र यो व्यवस्था, यो ब्राह्मण जातीय व्यवस्था, ब्राह्मण सोसियल अर्डर अथवा ब्राह्मणवादी सामाजिक व्यवस्थाको जननी भनेकै ब्राह्मण हुन् र यो ब्राह्मण भनेको चाहिँ नेपालको लागि भाइरस हो। पहिलो कुरा त ब्राह्मणहरू भनेको विदेशी हुन् र ब्राह्मण भनेको एउटा चाहिँ शोषक सामन्तीको एउटा प्रतीक हो। ब्राह्मण भन्ने शब्द मैले यो भन्दा अगाडि पनि एउटा भाषणमा भनेको थिएँ। ब्राह्मण शब्द भनेको सामन्तीको एउटा प्रतीक, साम्राज्यवादको प्रतीक, सामन्तीवादको प्रतीक हो यो शब्द। ब्राह्मण भनेको जन्मले हुनुपर्छ भन्ने सिद्धान्त बोक्ने जो कोही ब्राह्मण हुन सक्छ, किनभने ऊ आफूले ब्राह्मण ठान्छ, आफू मात्र जान्ने सुन्ने ठान्छ, आफू मात्र सबै यो ब्रह्माण्डको विशेषज्ञ ठान्छ, सबै सर्वै सर्वा उच्च कोटिको ठान्ने चिन्तन बोक्नेलाई ब्राह्मण भनिन्छ। जसले अन्धवाद, रूढिवाद र आफू उच्चो र अरूलाई सबै राक्षस अथवा अरूलाई चाहिँ निचो व्यवहार गर्ने ब्राह्मण हो। त्यही ब्राह्मणलाई चाहिँ यो ब्राह्मण भनेको विदेशी हो। यो भारतको नागरिक पनि होइन, यो एसियाको कुनै पनि ठाउँको नागरिक नै होइन ब्राह्मण भने, जसलाई आज आर्य भनेर संविधानमा कैद गरिएको छ। आर्य भनेको देशी नभएर यो विदेशी हो, जो कि यो ककसियस पहाडबाट आएको थियो। यसको विभिन्न कोणबाट प्रमाणित भइसकेको छ, प्रुफ भइसकेको छ। त्यसै कारण नेपाल जस्तो एउटा देशमा आफ्नो साम्राज्यवादको अखडा बनायो र उसले भन्छ आज यही प्रधानमन्त्री, यही चाहिँ केपी शर्मा ओली नेपालको प्रधानमन्त्री छन् र उनैले एउटा सभामा भनेका थिए कि नेपाल स्वतन्त्र राज्य थियो, स्वतन्त्र मुलुक थियो। तर नेपाल अहिले स्वतन्त्र मुलुक छैन। यो मुलुक ब्राह्मणवादी अधिनायक शासन व्यवस्थाको
थिचोमिचोमा छ। यो देश ब्राह्मण कोलोनाइजेसन भित्र रहेको कारणले गर्दाखेरि नेपाल स्वतन्त्र छैन। यो ब्राह्मणहरूले अथवा बाहुनहरूले फैल्याएको एउटा भ्रम मात्र। तर वास्तवमा जबसम्म नेपालमा ब्राह्मण शासन व्यवस्था रहन्छ तबसम्म नेपाल कहिले पनि स्वतन्त्र हुन सक्दैन। यस कारणले यो भन्दैछु कि म नेपाल स्वतन्त्र छैन, किनभने नेपालमा ब्राह्मणको कब्जामा छ। नेपाल भनेको स्वतन्त्र मुलुक होइन। यो चाहिँ ब्राह्मण शासक बाहुन शासकहरूले आफ्नो अधीनमा बनाएको मुलुक भएको कारणले गर्दाखेरि यो स्वतन्त्र मुलुक हुन सक्दैन भनेर मैले भनिसकेको छु। त्यसै कारणले नेपालमा जुन संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन अवधारणा थियो, यो अवधारणा चाहेर पनि अथवा ब्राह्मणहरूले चाहेर पनि यो आएको होइन। नेपालमा आदिवासी जनजाति आन्दोलन भयो, दलित आन्दोलन भयो, मधेस आन्दोलन भयो, दिल्ली सम्झौता भयो, जनयुद्ध भयो। यसैको उपलब्धि थियो। ती मर्ने मारिनेहरूले नै स्थापित गरेको एउटा यो आजको यो पिलर र यो संविधानको विशिष्टता नै भनेको संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य हो। आज एउटा गाईको मासु खाँदाखेरि उसको नैसर्गिक अधिकार हुँदाहुँदै उसलाई पक्राउ गरिन्छ, उसलाई कारबाही गरिन्छ। अब म हेर्दैछु कि मान्छे अपहरण गर्ने, त्यो पनि आफ्नै एउटै मन्त्रीमण्डलभित्र काम गर्ने पूर्व सहकर्मीलाई अपहरण गर्नेलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन? यो देश विदेशमा छरिएर रहेका राष्ट्रवादी युवाहरूको प्रश्न हो। यो नठान्नु होला कि यो कोठाभित्र बसेर धेरै कराउँदैछ। यो नठान्नु कि कोठाभित्र बसेर बकबक गर्दैछ, बकवास लगाउँदैछ। तर मैले सही कुरा गर्दैछु, यो कुरा ठान्नु कि यो सत्य कुरा ठान्नु कि अब मान्छेलाई रातारात अपहरण गर्ने मान्छेलाई रातारात अपहरण गरेर उसलाई प्रलोभनमा पारेर विपक्षीलाई चाहिँ तहस नहस गर्छु भनेर सोच्नेले कारबाही हुन्छ कि हुँदैन? म प्रश्न गर्दैछु। शक्ति र सत्ता र शक्तिको दुरुपयोग गर्न पाइन्छ? आफ्नो हातमा सत्ता र शक्ति छ भनेर दुरुपयोग गर्न पाइन्छ? एउटा नागरिकलाई स्वतन्त्रपूर्वक जिउने अधिकार छ कि छैन यो राज्यमा? यो राज्यमा कानुनी अधिकार छ कि छैन? के यो राष्ट्रको नागरिकहरूले स्वतन्त्रपूर्वक बाँच्न पाउँदैनन्? के संविधानमा कैद भएका मौलिक अधिकारलाई उपयोग गर्न पाउँदैनन्? यो राज्यमा रहेका नागरिकले आफ्नो मौलिक अधिकारलाई उपभोग गर्नु के अपराध थियो? अपराध हो? मान्छे मारिन्छ, मान्छे रातारात गायब पारिन्छ, एउटा सांसदलाई नै गायब पारिन्छ भने हामी जस्तो नागरिकले के गर्ने? यो राज्यमा कसरी बाँच्ने?
सुरक्षाको चाहिँ प्रत्याभूति खोइ हुन सकेको? संविधानको महिमा मण्डन गरेर मात्र हुन्छ? जुन थालमा खायो त्यही थालमा आची गरेर हुन्छ? यही केपी ओली नै भन्ने गर्थे कि नेपालको जुन 2072 सालमा जारी भएको संविधान भनेको सर्वोत्कृष्ट संविधान हो। त्यही संविधान कुल्चेर मान्छे अपहरण गर्न चाहिँ उक्साउने, मान्छेलाई प्रलोभन पार्ने, प्रभावमा पार्ने, यो सबैभन्दा गद्दारी, सबैभन्दा गुण्डागर्दी शासन व्यवस्था हो। यो शासन व्यवस्था नेपालको 3 करोड नेपाली जनताले चाहेको होइन। एकजना गद्दार, 2-4 जना गद्दार, 2-4 जना दलाल, 2-4 जना चाहिँ अधिनायक चिन्तन बोकेका मानिसहरूलाई 3 करोड नेपाली जनताले उखेलेर पछार्न हिम्मत राख्छन्। याद गर्नुहोस्, 62-63 को जनआन्दोलन जसरी भयो र त्यो जनआन्दोलनले 250 वर्षसम्म एक छत्र शासन गरेको नेपाली नागरिकलाई बोल्न नदिकन मुखमा बुझो लगाएर शासन गरेको शासन सत्ता भत्किएको थियो। ज्ञानेन्द्र शाहको 2 लाख सेना पुलिसले पनि काम गर्न नसकेको अवगत म गराउन चाहन्छु। जनताको तागत त्यति हुन्छ। जनताको अभिमतलाई कुल्चिन पाइन्छ? मान्छेलाई अपहरण गर्नको लागि जनताले अभिमत दिएर पठाएको हो। त्यो व्यवस्था सञ्चालन गर्न, नेपाली जनताको सुरक्षाको प्रत्याभूति गर्न, नेपाली जनताको रक्षा गर्न, नेपाली जनताको अधिकारको लागि नेपाली जनताले चुनेर पठाएको, नेपाली जनताले मत दिएर पठाएको गुण्डागर्दी गर्न होइन। र नेपाली जनताले चुनेको प्रतिनिधिले यो गद्दारी गर्नु भनेको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा हो। यस कारणले गर्दाखेरि कुनै पनि हालतमा यो गुण्डागर्दी शासन व्यवस्था हट्नु पर्छ, नत्र भने यो गुण्डागर्दी शासनलाई घिसारेर सडकमा झारिदिनेछन् नेपाली जनताले। त्यो तागत नेपाली जनतासँग छ। आज नेपालका 77 वटा जिल्लाका मानिसहरू प्रवासमा आफ्नो श्रम, आफ्नो पसिना बेचिरहेका छन्, आफ्नो रगत बेचिरहेका छन्। त्यो रगतको अवमूल्यन गर्न पाइँदैन सरकार। त्यो रगतको दुरुपयोग गर्न पाइँदैन। नेपाली जनताको पसिनामा मोज मस्ती गर्न पाइँदैन। आज प्रवासमा रहेर, आज चाहिँ खाडी मुलुकमा रहेर दिनरात आफ्नो रगत पसिना बगाउने युवा शक्तिहरू यो कुराबाट दुखी छन् कि जब नेपालको राजनीतिमा जब जब संकट आउँछ तब ब्राह्मणवादीहरूले त्यति बेला छुट्टै प्रकारको चाहिँ घटना घटाइरहेको हुन्छ। त्यो घटना बडो अचम्म लाग्दो घटना हुने गर्दछ। त्यो घटना कसैले घटाएको हुँदैन, ब्राह्मणवादी शासकहरूले घटाइरहेको हुन्छ।
यो भन्दा अगाडि आज वैशाख 12 पनि हो 2072 साल वैशाख 12 गते भूकम्प गएको थियो। त्यसपछिको राजनीतिक परिदृश्य के हो भने 2064 सालदेखि 2072 साल भूकम्प जानुभन्दा अगाडिसम्म नेपालमा संविधान बन्ने कुनै छाँटकाटै थिएन। तर संकटको बेलामै संकटकालीन अवस्थामा संकट भएको अवस्थामा नेपाली जनताहरू चाहिँ अप्ठ्यारो रहेको अवस्थामा छक्याएर नेपालको संविधान जारी गर्यो, जुन संविधान ब्राह्मणवादीहरूले बनाएको एउटा ठूलो षड्यन्त्रको एउटा दस्तावेज भयो। हुन त संघीय लोकतान्त्रिक गणतन्त्र उक्त संविधानमा रहे तापनि धेरै कारणले गर्दाखेरि त्यो संविधान जारी हुँदाखेरि दियो बोल्न सकेन, किनभने त्यतिखेर षड्यन्त्रपूर्वक तरिकाले यो संविधान जारी भएको थियो। 2064 सालमा पहिलो संविधान सभा जब भयो र संविधान सभाको चुनाव भयो र संविधान सभा बन्यो, उक्त संविधान सभामा 75% नेपालका मूलवासी, मंगोल जे भनौं अथवा यहाँका आदिवासी जनजाति, थारू, दलित, मुस्लिम, मधेसीको वर्चस्व रहेको अवस्थामा संविधान किन जारी गरेन भन्दाखेरि उनीहरूले यो जारी नगर्नुको पछाडि महत्त्वपूर्ण एउटा चाहिँ कुरा के थियो त भन्दा ब्राह्मण राजसत्ता, राजालाई त हटायो तर ब्राह्मण राजसत्ता पनि हट्यो भने त बर्बादै हुन्छ भन्ने खालको यिनीहरूले सोचिसकेका थिए, यो विचार गरिसकेका थिए, यो कुरा बुझिसकेका कारणले गर्दाखेरि त्यति बेला 75% सांसदहरू रहेको यहाँ अदर देन बाहुन छेत्री अथवा बाहुन छेत्री बाहेकका सांसदहरू प्रतिशतको त्यहाँ चाहिँ उपस्थिति हुँदा संविधान सभाको चाहिँ अन्त्य गरियो र दोस्रो संविधान सभाको चुनाव भयो र दोस्रो संविधान सभामा पहिलो संविधान सभाबाट चाहिँ कटअफ गरेर त्यहाँलाई चाहिँ अल्पमत गर्दै ल्याइसकेपछि र यो भूकम्प 2072 साल वैशाख 12 गते अथवा ठिक आजकै दिन गएको भूकम्पको एउटा चाहिँ चपेटाले प्रताडित रहेका जनताहरूलाई छक्याउँदै यो संविधान जारी गर्यो। तर यही संविधानलाई पनि आज उत्कृष्ट संविधान भनिएर चाहिँ यही ब्राह्मणवादी सत्ताधारीहरूले चर्चा गरेको संविधानलाई कुल्चिएर यही सत्ताधारीहरूले निर्माण गरेको मुलुकी संहितालाई मुलुकी अपराध संहितालाई कुल्चेर आज सांसदको अपहरण गर्ने चलखेलमा आइपुग्यो। त्यो पनि ठिक यस्तै महामारीको अवस्थामा, ठिक संकटकै घडीमा, ठिक आपतकालीन अवस्थाको यो घडीमा यो एउटा चाहिँ गुण्डागर्दी शासन स्पष्ट रूपमा सतहमा आएको छ। यस कारणले गर्दाखेरि ब्राह्मणवादी शासन व्यवस्थाको अन्त्य गर्नको लागि अब सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू उठ्नुपर्छ, जुट्नुपर्छ र संघर्ष गर्नुपर्छ। हामी भनिरहेका छौं, मैले
आजभन्दा 3 वर्ष लगभग 4 वर्ष अगाडि 3 वर्ष अगाडि भनेको थिएँ उक्त कुराले झन्डै झन्डै दुर्घटना पनि भएको थियो। यो कुरा मैले थोरै यहाँ फेरि दोहोऱ्याउन चाहिरहेको छु। मेरो केही वर्ष अगाडिको यो भनाइलाई म जस्ताको तस्तै केही अंश प्रस्तुत गर्दैछु। हामीले पुर्खाको लास मागेको छैनौं। पुर्खाको ताछिएका नाक कान पेट मागेका छैनौं। हामीले अरुण नदीमा फालिएका हजारौं जिउँदा लासहरू मागेका छैनौं, अर्थात् खोजेका छैनौं। हामीले विभिन्न बहानामा युद्धमा मारिएका 25 लाख पुर्खाहरू खोजेका छैनौं र कुनै प्रतिशोधको भावना लिएका छैनौं। हामी आफ्नो अस्तित्व खोजिरहेका छौं। हामी आफ्नो अस्तित्व खोजिरहेका छौं। हामी खोसिएको लुटिएको भूमि फिर्ता गर्न लडिरहेका छौं, संघर्ष गरिरहेका छौं। हामीले गुमाएको हाम्रो पहिचानलाई स्थापित गर्नको लागि संघर्ष गरिरहेका छौं। अस्तित्व र मानव अधिकारको लागि लडिरहेका छौं। अझ ब्राह्मणवादी संस्था अथवा ब्राह्मणवादी उपनिवेशबाट स्वतन्त्र हुन खोजिरहेका छौं, बढिरहेका छौं, लम्किरहेका छौं। त्यसैले यसै गरी आह्वान गर्दै यो निर्णायक यात्रा सुरुवात गरिरहेका छौं। सबै मिली अघि बढ्नुपर्छ भनिरहेका छौं। सबैको अधिकारलाई रक्षा गर्दै हामी स्वतन्त्र मुक्त मानव बन्न खोजिरहेका छौं। यो हाम्रो कमजोरी नसोचियोस्, यो हाम्रो कमजोरी नठानियोस्। हामी बाध्य हामीलाई बाध्य बनाइए सबै विकल्प खुल्ला राख्दै ज्वालामुखी भई विस्फोट हुन बाध्य हुनेछौं। त्यो विस्फोट शक्तिशाली हुनेछ। हामीलाई विनाशको बाटोतर्फ अग्रसर हुन नदिनुहोस्, संयमताका साथ आग्रह गरिरहेका छौं। हामीलाई विनाशको बाटोतर्फ अग्रसर हुन नदिनुहोस्, संयमताका साथ आग्रह गरिरहेका छौं। लोकतन्त्र धर्मनिरपेक्ष आज सबैको मागी खाने व्यवस्था मात्र बनेको छ। बाहुनतन्त्रले देश गाँजेको छ। त्यसैले ब्राह्मण राजसत्तालाई समाप्त गर्न उठौं, जुटौं, एक भई लडौं भनेर चाहिँ आह्वान गर्दछु। हस्त जय मङ्गोल। फेरि आगामी दिनहरूमा अन्य विषयमा म चर्चा गर्ने छु। त्यतिन्जेलको लागि म ओझेल पर्न चाहन्छु। हवस् त, जय मङ्गोल।